अहिले हामी रौता पोखरी नजिकैको यतापट्टिको डिलबाट मैले एउटा भिडियो बनाउन गइरहेको छु। यो चाहिँ रौता पोखरीको चिसापानी बजार। चिसापानी बजार भनिसकेपछि तल देखिएको सल्ले, म तपाईहरुलाई सल्ले देखाउँदैछु, जुन चाहिँ हामी गाईघाट खोटाङ दिक्तेल पहिले चाहिँ हिँडेर यो बाटोको यात्रा गर्थ्यौं भने पर देखिएको रौतामाई गाउँपालिकाको वडा नम्बर 3 को लाफा गाउँ सँगै त्यो लाफा गाउँको पर पहिरोहरू देखिएको चाहिँ त्यो ठ्याक्कै लाफा गाउँबाट तल चनौटे जाने सडक सँगै यो माथिल्लो गाउँ जाते, यो चाहिँ लिम्चुम गाउँपालिकाको वडा नम्बर 5 जाते सँगै पर पृष्ठभूमिमा देखिएको हिमाल यो सोलुखुम्बु जिल्लाको दुधकुण्ड हिमाल देखिरहेको छ। लगायतका हिमालहरू यसरी हेरिरहेका छौं, देखिरहेका छौं भने आज 2082 साल कार्तिक महिनाको तिहार पछिको शनिबार भएकोले रौता पोखरीमा निकै भिडभाडका साथ भक्तजनहरू दर्शनको लागि र यो विभिन्न भिडियो अब टिकटक बनाउनको लागि पनि, फोटो सेसन गर्नको लागि पनि उपस्थित हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ धेरै गाडीहरू, भेहिकलहरू चाहिँ यहाँनिर यहाँसम्म आइपुग्छ भने यहाँ राखेर चाहिँ हामी रौता पोखरीको दर्शन पश्चात हामी पनि फर्किरहेका छौं। सँगै सबैलाई रौता माईले सबैको रक्षा गरून्, हामी सबैको रक्षा गरून् भन्दै यो भिडियो बनाइरहेको छु। हस्, धन्यवाद।